कसै देखिरहेछ देखिरहेको छु। सो स्टार्ट गरौँ त। सो लास्ट क्लासमा हामीले फ्रान्सिस टर्बाइनको डिजाइनसम्म हामी पुगेका थियौँ है। हेल्थ ठिक नभएर लास्ट क्लास लिन सकिएन। एनिवेज आज र अनि भोलिमा हामी भोलि पनि एउटा क्लास गर्छौँ र अनि भोलि कोर्स इन गर्छौँ है त। सो आज हामीले पढ्ने टपिक चाहिँ हाम्रो एक्जियल रियाक्सन टर्बाइन। रियाक्सन टर्बाइन लास्ट टाइममा फ्रान्सिस टर्बाइन पनि हाम्रो रियाक्सन टर्बाइन भयो होइन। अब त्यसमा फ्लोको हिसाबले हेर्दाखेरि चाहिँ फ्रान्सिस टर्बाइन इज मिक्स्ड फ्लो रियाक्सन टर्बाइन। मिक्स्ड फ्लो किन मिक्स्ड फ्लो गर्ने भन्दाखेरि पानीले चाहिँ टर्बाइन ब्लेडलाई हिर्काउँदै गर्दाखेरि रेडियल्ली फ्लो भइरहेको हुन्छ भने टर्बाइन ब्लेडलाई हिर्काएर चाहिँ तपाईँको एक्जिट भइसक्ने अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि पानी एक्जियल्ली फ्लो हुन्छ है। त्यो हुनाले फ्रान्सिस टर्बाइन इज मिक्स्ड फ्लो टर्बाइन। बट इन केस अफ काप्लान टर्बाइन अथवा एक्जियल रियाक्सन टर्बाइन के हुन्छ त भन्दाखेरि टर्बाइनको ब्लेडलाई हिर्काउने बेला पनि र टर्बाइनको ब्लेडलाई हिर्काइसकेपछि पनि पानीको फ्लो डिरेक्सन के हुन्छ त एक्जियल नै हुन्छ है। जस्ट फिगरको रूपमा मैले सेक्सन यहाँ राखिरहेको छु है। यो स्क्रोल केसिङ हो है, स्क्रोल केसिङबाट काटेको है। सो बिचको पोर्सन साफ्ट भयो, साफ्टको यो लोवर पोर्सनलाई चाहिँ हामी अलिकति डायमिटर बढाएर राख्छौँ किन भन्दाखेरि त्यसमा फ्यानहरू एट्याच हुन्छ होइन। यो फ्यान भयो, ब्लेडहरू भयो र यो पोर्सनलाई चाहिँ हामी हब अथवा बस भने भन्छौँ, बस अथवा हब भने भन्छौँ र त्यो बसमा नै हाम्रो ब्लेडहरू एट्याच भएको हुन्छ है। सो बेसिक अस्ति पनि मैले भन्छु कि बेसिक डिफ्रेन्स बिट्विन फ्रान्सिस टर्बाइन एन्ड काप्लान टर्बाइन अथवा एक्जियल रियाक्सन टर्बाइनमा फरक के हो त भन्दाखेरि फ्लो डिरेक्सन बेस्ड अन दि फ्लो मात्रै अलिकति फरक हो है। फ्रान्सिस टर्बाइनको पनि जेनरल एरेन्जमेन्ट यस्तै नै हुन्छ होइन। त्यहाँ के हुन्छ, ब्लेड कहाँ हुन्छ त भन्दाखेरि रनर कहाँ हुन्छ त भन्दाखेरि माथि नै हुन्छ कि है। अहिले हामी फिगरमा देखिरहेको छौँ। खासमा हाम्रो यो त गाइड बेन्डबाट छिरिसकेपछि पानीले त फ्रान्सिस टर्बाइन के गर्थ्यो त डाइरेक्ट ब्लेडलाई हिट गर्थ्यो होइन। फ्रान्सिस टर्बाइनको केसमा चाहिँ ब्लेडहरू यहाँ हुन्थ्यो है, यता हुन्थ्यो है। तर यो एक्जियल टर्बाइनको केसमा चाहिँ के छ त भन्दाखेरि ब्लेडलाई हिर्काउनुभन्दा अगाडि नै पानी पहिला पानी यताबाट इन्ट्री भएको पानी चाहिँ फेरि एक्जियल डिरेक्सन यसरी इन्ट्री भएको पानी चाहिँ एक्जियल डिरेक्सनमा मुभ गर्न थालिसकेपछि मात्रै त्यसले ब्लेडलाई भेट्ने भयो कि। ब्लेड अलिकति लोवर पर्सनमा हुनुभयो कि है। सो त्यो भएको हुनाले यो चाहिँ हाम्रो एक्जियल फ्लो रियाक्सन टर्बाइन भयो है। मात्र फ्रान्सिस टर्बाइन र यो टर्बाइनमा फरक त्यति मात्रै हो कि ब्लेड रनर चाहिँ माथिपट्टि नै हुन्छ फ्रान्सिस टर्बाइनमा, जसको कारणले गर्दाखेरि टर्बाइनलाई हिट गर्ने बेलामा चाहिँ रेडियल्ली हिट गर्छ र टर्बाइनलाई हिट गरेर एक्जिट हुने बेलामा चाहिँ एक्जियल्ली निस्किन्छ है। तर यो एक्जियल फ्लो टर्बाइन केसमा चाहिँ के हुन्छ त टर्बाइनको ब्लेड यहाँ छ, ब्लेड यहाँ छ भने चाहिँ ब्लेडलाई हिर्काउने बेलासम्म चाहिँ पानी चाहिँ एक्जियल्ली फ्लो भइसकेको हुन्छ है। त्यो हुनाले दिस इज एक्जियल रियाक्सन टर्बाइन। अब डिपेन्डिङ अपन वेदर यो ब्लेड हामीले अस्ति पनि भन्यौँ ब्लेड एडजस्टेबल हुनसक्छ भनेर है। र यदि ब्लेडलाई चाहिँ फिक्स गरेको छ, ब्लेड चाहिँ मुभ हुँदैन, मुभ इन द सेन्स जुन ठाउँमा चाहिँ त्यो एट्याच छ, एट्याच भएको ठाउँबाट चाहिँ त्यो चल्दैन, एउटा फिक्स एङ्गलमा चाहिँ एट्याच भएको छ भने त्यस्तो खाले टर्बाइनलाई चाहिँ हामी प्रोपेलर टाइप भन्ने भन्छौँ है। तर पर्टिकुलरली काप्लान टर्बाइन भनेर चाहिँ हामीले नाम दिइरहेको छौँ भने यु निड टु अन्डरस्ट्यान्ड कि त्यो ब्लेड चाहिँ के हुन्छ त मुभेबल ब्लेड हुन्छ है। ब्लेड मुभेबल हुन्छ। सो डिपेन्डिङ अपन द डिस्चार्ज सिनारियोज है, डिस्चार्ज घटबड भएको अवस्थामा भेलोसिटीलाई मेन्टेन गर्नलाई चाहिँ हामी के गर्न सक्छौँ त ब्लेडलाई चाहिँ हामी एडजस्ट गर्न सक्छौँ
right? That is the peculiar characteristics of Kaplan turbine, right? So basically so Kaplan turbine भने चाहिँ हामीले यहाँ हेरिरहेको छौँ भने Kaplan turbine is axial reaction turbine with movable blade, है छ भने हामी त्यसलाई Kaplan turbine भन्छौँ. अब कम्पोनेन्टको हिसाबले हेऱ्यो भने all the components are very similar to that of Francis turbine, है. स्क्रोल केसिङ, है. रियाक्सन टर्बाइन हुने बित्तिकै स्क्रोल केसिङ चाहिहाल्यो, है. स्क्रोल केसिङमा अब स्क्रोल केसिङको कम्पोनेन्ट चाहिँ फर्मेसन कस्तो हुन्छ, सेप कस्तो हुन्छ भन्ने कुरा हामीले डिस्कस गरिसकेका छौँ, है. त्यसपछि साफ्ट भनेको साफ्ट मेन साफ्ट यो एरेन्जमेन्ट भइहाल्यो. साफ्टको लोवर पोर्सनलाई चाहिँ बस अथवा हाफ भनेर भन्छौँ, है. दिस पार्ट इज प्रेजेन्ट ओन्ली इन काप्लन टर्बाइन, है. फ्रान्सिस टर्बाइनमा हामी यो देख्न पाउँदैनौँ, है. तर बाँकी अरू सबै चिजहरू गाइड भ्यान, है. गाइड भ्यान भने यसो देखाइरहेको छु, गाइड भ्यानहरू पनि प्रेजेन्ट हुन्छ. रनर ब्लेड भयो, है. र अल्टिमेटली चाहिँ ड्राफ्ट ट्युब थ्रु चाहिँ के हुन्छ त यसरी आउटलेटबाट आएको पानी चाहिँ हामी रिलिज गर्छौँ, ठिक छ. सो दिस इज द बेसिक इन्ट्रोडक्सन टु काप्लन टर्बाइन, है. सो हाम्रो कोर्स अन्तर्गत चाहिँ हामी बेसिकली तीनटा डिफ्रेन्ट टाइप्स अफ चाहिँ टर्बाइन्सहरू हामी हेऱ्यौँ. फर्स्टमा पेल्टन टर्बाइन हेऱ्यौँ, फ्रान्सिस हेऱ्यौँ र अहिले हामी काप्लन विषयमा कुरा गरिरहेका छौँ. भने अब यसको पनि डिजाइन क्यारेक्टरिस्टिक्सहरू के छन् त काप्लन टर्बाइनको, त्यसमा जम्प गरौँ है त. एकछिन फिगरमा यतिकै राख्छु. Design considerations of design parameters भन्दा पनि हुन्छ. Design parameters or considerations of Kaplan turbine. So केही प्यारामिटर हामीले पहिला पढेको जस्तै छन्. स्पिड रेसियो, फाइको फर्मुला के थियो त, के थियो त्यो स्पिड रेसियो भनेको? पेरिफेरल भेलोसिटी एट इनलेट, हैन? के थियो? पेरिफेरल भेलोसिटी एट इनलेट, पेरिफेरल भेलोसिटी एट इनलेट डिवाइड बाई के थियो त अभाइलेबल थ्योरेटिकल भेलोसिटी, अभाइलेबल थ्योरेटिकल भेलोसिटी. भनेको पेरिफेरल भेलोसिटी एट इनलेट. फिगरमा हेरेको हुनु पऱ्यो. इनलेट भनेको जहिले के हो भन्दाखेरि जस्ट ब्लेडलाई हिट गर्दै गर्दाखेरिको अवस्था, है. सो दिस लोकेसन, है, यो पोइन्ट चाहिँ के भयो त, दिस पोइन्ट इज इनलेट, है, टर्बाइनको इनलेट. यो इनलेटमा चाहिँ अब के छ त, यसको पेरिफेरल भेलोसिटी कति छ त, एङ्गुलर भेलोसिटी त ओमेगा छ, हैन. अनि यो लोकेसनको पेरिफेरल भेलोसिटीलाई हामीले U1 भन्छ, है. U1 डिभाइड बाई एभाइलेबल थ्योरेटिकल भेलोसिटी. त्यहाँ सर्टेन हेडमा चाहिँ पानी फ्लो भइरहेछ अनि थ्योरेटिकल भेलोसिटी कति हुन्छ त, √2g इन्टु H, है. त्यस्तै अर्को टर्म छ. अब स्पिड रेसियो त पहिला हाम्रो फ्रान्सिस टर्बाइनले पनि थियो. अर्को फ्लो रेसियो, है. फ्लो रेसियो भन्ने टर्म छ. फ्लो रेसियो इक्वल्स टु, फ्लो रेसियो भने चाहिँ के हो त भन्दाखेरि velocity of flow velocity divided by available theoretical velocity, velocity.
फ्लो भेलोसिटी भनेको पेरिफेरल भेलोसिटी चाहिँ के को त ब्लेडको हो, ब्लेडको है। यो फ्लो भेलोसिटी भनेको सिम्पली यहाँबाट पानी बगिरहेछ नि, यहाँबाट चाहिँ पानी बगिरहेछ भनेपछि यहाँबाट बगिरहेको पानीको भेलोसिटी है, यहाँबाट बगिरहेको पानीको भेलोसिटी हामी चाहिँ फ्लो भेलोसिटी भनेको भन्छौँ है। त्यो चाहिँ के हुन्छ त इनलेटमा पनि एक्जेलली बगिरहेछ नि त होइन, भनेपछि इनलेट यो इनलेटलाई 1 आउटलेटलाई 2 भन्यो भने के हुन्छ त 1 र 2 एक्जेलली फ्लो भइरहेको हुनाले दुइटैको के हुन्छ त भेलोसिटी सेम हुन्छ है। सो यसलाई हामी भेलोसिटी अफ फ्लो एट 1 pf1 भनेर पनि लेख्छौँ बाई अन्डर रुट 2g याद छ भनेर है। नोट द्याट है, नोट के हुन्छ त एक्जेलली फ्लो भइरहेको हुनाले इनलेटमा फ्लो भेलोसिटी एट सेक्सन 1.1 भनेको यो पोइन्टमा इक्वल्स टु के हुन्छ त फ्लो भेलोसिटी एट 0.2 दोस्रो यो पोइन्ट इनलेटमा र आउटलेटमा के हुन्छ त एक्जेलली फ्लो भइरहेको हुनाले यो भेलोसिटी चाहिँ दुवै ठाउँको भेलोसिटी के हुन्छ त सेम हुन्छ, ठिक छ। बिकज अब एउटा कन्सटेन्ट डिस्टेन्स यहाँबाट पास गरिरहेको छ र कन्सटेन्ट एरिया पनि सेम भएको हुनाले र फ्लो एक्जेलली भइरहेको हुनाले के हुन्छ त दुवै ठाउँमा भेलोसिटी चाहिँ हुन्छ सेम हुन्छ है। त्यस्तै पेरिफेरल भेलोसिटी एट इनलेट एन्ड आउटलेट भनेर भन्छौँ। पेरिफेरल भेलोसिटी एट इनलेट भयो होइन, पेरिफेरल भेलोसिटी एट इनलेट एन्ड आउटलेट U1 भने चाहिँ के त इनलेटमा यो पोइन्टमा ब्लेडको पेरिफेरल भेलोसिटी कति छ त है, अनि U2 भने चाहिँ के त आउटलेटमा ब्लेडको पेरिफेरल भेलोसिटी कति छ त ए दुवै चाहिँ के हुन्छ त सेम हुने भयो। अन्त यो पोइन्टमा के छ त डायमिटर सेम नै छ है। सो यसरी घुम्दै गर्दाखेरि के हुनु त U1 बराबर U2 इक्वल्स टु के हुनु त पाई d नट n by 60 हुनु, पाई d नट n by 60 हुनु, where d नट इक्वल्स टु d नट भनेको चाहिँ के हो त इसको डायमिटर अफ रनर है, d नट भनेको डाया अफ रनर भनेको जस यति यो टोटल डायमिटर कति छ यहाँदेखि यहाँसम्म यति चाहिँ डायमिटर अफ रनर छ। हब डायमिटर अफ हब मात्रै भने फेरि के कति हुन्छ त यति हुन्छ, ठिक छ। सो इनलेट पोइन्टमा र आउटलेट पोइन्टमा दुवै ठाउँमा चाहिँ के हुन्छ त पेरिफेरल भेलोसिटी सेम हुन्छ, किनभने डायमिटर एउटै डायमिटर छ यहाँ पनि, ठिक छ। त्यसपछि अर्को भेलोसिटी अफ फ्लो त VF1 बराबर VF2 त लेखिसक्यो है, VF1 बराबर VF2 पानीको फ्लो भेलोसिटी यहाँबाट जतिले इन्ट्री भइरहेछ त्यतिले नै निस्किरहेको हुन्छ, त्यही भएर VF1 बराबर VF2 पनि हुन्छ दोस्रो प्यारामिटर। त्यसपछि एरिया फ्लो एट इनलेट है, इनलेटबाट फ्लो हुने एरिया र आउटलेटबाट फ्लो हुने एरिया पनि के हुन्छ त सेमै हुन्छ है। एरिया अफ फ्लो at inlet and outlet are equal। पानी फ्लो हुने भनेको त अब यो ठ्याक्कै यही ब्लेड यो हब र यो चाहिँ साफ्टको यो जुन डायमिटर अफ हब र यो डायमिटर अफ रनरको डायमिटरको बिचमा चाहिँ के जति ग्याप छ यसरी हेर्दाखेरि यसरी काटेर प्लानबाट हेऱ्यो भने के हुन्छ त यति चाहिँ डायमिटर अफ हब भयो अनि यति टोटल चाहिँ के हो त रनरको डायमिटर भयो भनेपछि त पानी इन्ट्री हुने भनेको त यति एरियाबाट मात्रै हो होइन, यति एरियाबाट हो है। सो त्यो भएकोले यति एरिया पनि के हुन्छ थ्रु आउट दिस सेक्सन 1 इन्टु के छ त यहाँबाट हामीले यसरी काटेर हेऱ्यो भने यति नै देखिन्छ, यहाँबाट काटेर हेऱ्यो भने यति नै देखिन्छ है। भने एरिया फ्लो एट इनलेट एन्ड आउटलेट आर इक्वल है। त्यो भइसकेपछि के हुन्छ त
भेलोसिटी पनि गिभन भयो सेम त्यही भएको कारणले गर्दाखेरि भेलोसिटी पनि सेम भएको है भने एरिया एट इनलेट इक्वल्स टु एरिया एट आउटलेट इक्वल्स टु के भन्नु त पाई डी नट स्क्वायर बाई 4 माइनस पाई डी हब स्क्वायर अथवा हब अथवा बस एउटै है बस भन्यो पनि हब भन्यो पनि है पाई डी नट स्क्वायर देखियो पाई डी नट स्क्वायर माइनस डी हब स्क्वायर बाई 4 गरेर चाहिँ के आउँछ त पानी फ्लो हुने एरिया चाहिँ आउँछ अब डिस्चार्ज निकाल्नु पर्यो भने यही एरियालाई हामीले के गर्छौँ त भेलोसिटीले मल्टिप्लाई गरेर भइहाल्यो है देयरफोर डिस्चार्ज थ्रु रनर थ्रुको डिस्चार्ज निकाल्नु पर्यो भने देयरफोर डिस्चार्ज थ्रु रनर डिस्चार्ज थ्रु रनर इक्वल्स टु के भन्नु त एरिया क्रस सेक्सनल एरिया लिनु पर्यो यो बिचको एरिया भयो हैन भनेको यो पोर्सनको एरिया यो पोर्सनको यसरी काटेर हेरेको एरिया हुनु पर्यो फ्लो एरिया फ्लो त यसरी भइरहेको छ नि हैन फ्लोको परपेन्डिकुलरली काट्नु पर्यो भन्दाखेरि के भन्नु त एरिया इन्टु भेलोसिटी गर्नु पर्यो एरिया इन्टु भेलोसिटी भेलोसिटी त VF1 छ VF1 अथवा VF2 छ हैन इन्टु एरियालाई चाहिँ पाई बाई 4 डी नट स्क्वायर माइनस डायमिटर अफ हबको स्क्वायर गरेर हामी गर्न सकिन्छ त डिस्चार्ज थ्रु रनर हामी निकाल्न सकिन्छ यो एन्ड फाइनली डायमिटर अफ रनर निकाल्नु पर्यो भने डायमिटर अफ रनर निकाल्नु पर्यो भने हामी के गर्छौँ त U1 इक्वल्स टु U1 हामीलाई थाहा छ भने पाई डी नट एन बाई 60 युज गरेर के गर्छौँ त त्यसबाटै डी नट इक्वल्स टु 60 U1 बाई पाई एन गरेर चाहिँ के गर्छौँ त डायमिटर अफ निकाल्छ है सो यति प्यारामिटरको आधारमा चाहिँ हामी अरू टर्बाइन जस्तै कार्बन टर्बाइनको पनि हामी डिजाइन गर्न सक्छौँ ठिक छ यति एरेन्जमेन्ट यति बुझ्नु पऱ्यो पानी कसरी इन्ट्री भइरहेछ पानी कसरी निस्किरहेछ पानी फ्लो हुने एरिया कति हो हैन डिस्चार्ज कसरी निकाल्ने भन्ने कुराहरू थाहा हुने बित्तिकै फर्दर क्यालकुलेसन गर्न सक्छौँ ठिक छ सो यहीसँग रिलेटेड एउटा सिम्पल न्युमेरिकल हेरौँ कार्बन टर्बाइनको Kaplan turbine is to produce seven 357.5 kilowatt power available head is available head is 5.5 meter speed ratio 2.09 flow ratio 0.68 overall efficiency 60%. Also diameter of hub or the bose is 1/3 of diameter of outlet value. Runner diameter or diameter outlet. Find the निकाल पनि के छ त हामीले find dia of runner speed कति स्पिडमा घुमिरहेछ अनि
स्पेसिफिक स्पिड है। सो बेस्ड अपन हामीले हेरेको प्यारामिटर्सको आधारमा के गर्नु पऱ्यो, काप्लान टर्बाइनको यो अननोन भ्यालुजहरू निकाल्नु पऱ्यो। के दिएको छ त, सो गिभन हामीलाई पावर दिएको छ, हेड दिएको छ होइन, स्पिड रेसियो, फ्लो रेसियो दिएको छ, ओभरअल इफिसियन्सी, अनि अर्को कन्डिसन पनि दिएको छ, डायमिटर अफ हब इज 1/3 अफ डायमिटर अफ रनर। अनि यो तिनवटा चिज हामीले निकाल्नु पर्छ होइन। सिम्पल अहिले हामीले लेखेकै डिजाइन प्यारामिटरको आधारमा चाहिँ हामीले सिम्पल क्यालकुलेसन गर्न सक्छौँ। ल सोल्युसनमा गएर सोल्युसन के छ त, गिभन स्पिड रेसियो दिएको छ, स्पिड रेसियो फाइ है, फाइको हाम्रो फर्मुला के थियो त, u1/√2g h है। हेड त हामीलाई दिएको छ, स्पिड रेसियो पनि दिएको छ है 2 पॉइंट। यसमा हामीले के निकाल्न सक्यो त, पेरिफेरल भेलोसिटी एट इनलेट हामी क्यालकुलेसन गर्न सक्यो है। u1 इक्वल्स टु देयरफोर u1 इक्वल्स टु 5/√2gs 2.09/2g 5.50 गर्दा कति आएर 21.71 मिटर पर सेकेन्ड। भन्नु खोजेको ब्लेड चाहिँ अब के छ, ब्लेडको पेरिफेरल भेलोसिटी इनलेटमा चाहिँ के छ, हुन त आउटलेटमा पनि त्यही नै हुन्छ काप्लान टर्बाइनको लागि। इनलेट र आउटलेटमा हाम्रो ठ्याक्क मदानी जस्तो हुन्छ कि काप्लान टर्बाइन भनेको, मदानी हामीले यसरी मोही पार्यो। सो मदानीको चाहिँ के भयो त, स्टार्टिङ इनलेट पोइन्ट र आउटलेट पोइन्ट दुवै पोइन्टमा भेलोसिटी चाहिँ यति हुन्छ भन्ने कुरा भयो स्पिड रेसियोको आधारमा। त्यस्तै अब फ्लो रेसियोको आधारमा हामीले फ्लो भेलोसिटी पनि निकाल्न सकिने भयो। फ्लो भेलोसिटी अल्सो फ्लो रेसियो के थियो, BF1 अथवा BF2 दुईवटा बराबर हुन्छ काप्लानको लागि √2g h। अनि भेलोसिटी अफ फ्लो BF1 चाहिँ कति आउनु पर्छ भन्दाखेरि फ्लो रेसियो कति छ 0.68 √2g h 7.06 मिटर पर सेकेन्ड भन्ने आयो। यो भनेको चाहिँ पानी चाहिँ फ्लो ब्लेड थ्रु मुभ गर्दै गर्दाखेरि पानीको भेलोसिटी दियो यो चाहिँ 7.06 मिटर पर सेकेन्डले पानी फ्लो हुँदो रहेछ। नाउ अब हामीलाई के चाहिरहेको छ त, अब डायमिटर निकाल्नु पर्ने छ है। डायमिटरको लागि अब यदि हामीले टोटल डिस्चार्ज र चाहिँ एरिया हामीलाई थाहा भयो भने त होइन, त्यसको रिलेसनबाट हामी निकाल्न सक्छौँ। त्यो भएको हुनाले गिभन हामीलाई पावर पनि दिएको छ, P इक्वल्स टु हामी के सक्छौँ इटा गामा QSबाट हामी यहाँबाट टोटल डिस्चार्ज निकाल्न सक्छौँ है। पावर पनि छ त 7357.7 इक्वल्स टु ओभरअल इफिसियन्सी 60% होइन। यो किलोवाटमा गएर गामा 9.81 इन्टु Q इन्टु 5.50 गर्दा चाहिँ हाम्रो टोटल डिस्चार्ज है, टोटल फ्लो भएर टोटल डिस्चार्ज गर्दा चाहिँ कति आयो त 227.27 मिटर क्युब पर सेकेन्ड हुने आयो। ठिक छ। सो अब टोटल डिस्चार्ज इक्वल्स टु एरिया इन्टु फ्लो भेलोसिटी गरेर हामी के गर्न सक्छौँ त डायमिटर हामी क्यालकुलेसन गर्न सक्छौँ। So therefore Q equals to
area velocity Vf1 into pi by 4 d naught square minus d half square. अब हाम्रो कन्डिसनमा दिएको छ यो डायमिटर अफ हाफ इज 1/3 अफ डायमिटर अफ रनर भनेर. सो हामी भ्यालुहरू पुट गर्न सक्छौँ. 227.27 इक्वल्स टु Vf1 को भ्यालु 0.706 आथ्यो इन्टु पाई बाई 4 इन्टु डी नट स्क्वायर माइनस डी नट स्क्वायर बाई 1/3 हुन्छ. डी नट बाई 3 को होल स्क्वायर गर्दा कति आएको डी नट स्क्वायर बाई 9 आयो है. सल्भिङ we get d naught कति आयो 6.788 मिटर भनेर आयो. अनि अब हाफको पनि डायमिटर अफ हाफ इक्वल्स टु डी नट बाई 3 2.262 मिटर भनेर आयो. फर्दर अब डायमिटर आइसकेपछि त हामी के सोच्छौँ त स्पिड निकाल्न सक्छौँ. नाउ u1 इक्वल्स टु के हुन्छ त पेरिफेरल भेलोसिटी कति हुन्छ त पाई डी नट n बाई 60 हुन्छ. देयरफोर n इक्वल्स टु 60 u1 बाई पाई डी नट गर्न सक्यो है. त्यहाँ 61.08 rpm भनेर. अल्सो ns निकाल्नुको लागि n रुट p बाई s को पावर 5/4 हुन्छ. त्यो 61.08 p लाई हर्स पावरमा राख्नु पर्यो है. किलोवाटमा छ होला हाम्रो हैन. 7357.5 डिभाइड बाई 0.746 गर्नु पर्यो डिभाइड बाई 5.50 को पावर 5/4 गरिसकेपछि n स्क्वायर पनि आयो है. यसरी हामी निकाल्न सक्छौँ. ठिक छ. सो यो किसिमको क्यालकुलेसन्सहरू हामी कार्पेन्टरहरूलाई चाहिँ क्वेसनहरू दिन सक्छौँ. ठिक. सो यतिसम्म आइपुग्दाखेरि हामीले के हेऱ्यौँ त भन्दाखेरि पेल्टन टर्बाइनको डिजाइनहरू हेऱ्यौँ. इन्ट्रोडक्सन डिजाइन, फ्रान्सिसको इन्ट्रोडक्सन डिजाइन र काप्लानको इन्ट्रोडक्सन र डिजाइन प्यारामिटर भनेर हेऱ्यौँ है. अब फर्दर केही टर्म्सहरू छन् च्याप्टरमा चाहिँ बाँकी कुराहरू छन्. त्यो चाहिँ अर्को टपिकमा हेरौँ, डिस्कस गरौँ. त्यो भने चाहिँ के भन्दा क्यारेक्टरिस्टिक कर्भ अथवा यसलाई हामी पर्फर्मेन्स क्यारेक्टरिस्टिक्स पनि भने हुन्छौँ. पर्फर्मेन्स क्यारेक्टरिस्टिक कर्भ भने पनि कुरा एउटै हो. ठिक छ. पर्फर्मेन्स क्यारेक्टरिस्टिक कर्भ यसको विषयमा डिस्कस गरौँ. ओके. अब जब पर्टिकुलर टर्बाइन म्यानुफ्याक्चर हुन्छ है, जब टर्बाइन चाहिँ म्यानुफ्याक्चर हुन्छ, टर्बाइन म्यानुफ्याक्चर चाहिँ कस्तो कन्डिसनको लागि हुन्छ भन्दाखेरि पर्टिकुलर हेड है, गिभन हेड डिस्चार्ज पावर. सो एउटा कुनै पर्टिकुलर टर्बाइन चाहिँ तपाईँको म्यानुफ्याक्चर भइरहेको छ भने इट इज डिजाइन है. त्यसलाई चाहिँ सर्टेन हेडमा काम गर्ने भनेर हामीले म्यानुफ्याक्चर गरेको छ. सर्टेन डिस्चार्जको लागि र सर्टेन पावरको लागि भनेर हामी म्यानुफ्याक्चर गर्छौँ. ठिक छ. हुन्छ नि, जस्तै एउटा कुनै इलेक्ट्रिकल इक्विपमेन्टको चाहिँ यसलाई यति भोल्टेजमा युज गर्ने है भने जस्तै एउटा पर्टिकुलर टर्बाइनको लागि पनि तपाईँ यो टर्बाइनलाई चाहिँ यति पावर प्रड्युस गर्न चाहिँ युज गर्ने, यति डिस्चार्जमा युज गर्ने, यति हेडमा युज गर्ने भन्ने किसिमको एउटा स्पेसिफिकेसन जस्तो हुन्छ है. त्यो कसले बनाउँछ त म्यानुफ्याक्चररले बनाउँछ है. अब भइदिन्छ के त है
अब एक्चुअली चाहिँ अब यसलाई युज गर्ने बेलामा है, अब यो पर्टिकुलर टर्बाइनले चाहिँ युज गर्ने बेलामा चाहिँ के हुनसक्छ त भन्दाखेरि एक्चुअल सिनारियो है, यसको वर्किङ कन्डिसन माइट चेन्ज है, वर्किङ कन्डिसन चेन्ज हुनसक्छ, वर्किङ कन्डिसन चेन्ज हुनसक्छ। किन भन्दाखेरि ठ्याक्कै त्यति नै हेड एभाइलेबल नहुन सक्छ, त्यति नै डिस्चार्जको लागि चाहिँ हामीले डिस्चार्ज कम अथवा बडीको लागि चाहिँ हामीले युज गर्नुपर्ने हुनसक्छ, पावर कम बडीको लागि चाहिँ हामीले युज गर्नुपर्ने हुनसक्छ फिल्डमा है, पावर हाउसमा है। भने त्यो कन्डिसनमा के हुन्छ त एक्चुअली, अब त्यो टर्बाइनले चाहिँ कस्तो बिहेभ गर्छ त, डिफ्रेन्ट वर्किङ कन्डिसनमा टर्बाइनको चाहिँ बिहेभियर कसरी चेन्ज हुन्छ त है, त्यो कुरा म्यानुफ्याक्चररले उसलाई चाहिँ स्पेसिफाई गर्नलाई चाहिँ यो हेड यो पावर यो डिस्चार्जमा युज गर्नुहोस् भने तापनि उसले के गर्नु पर्यो त भन्दाखेरि अन्डर डिफ्रेन्ट रेन्ज अफ वर्किङ कन्डिसन त्यो पर्टिकुलर टर्बाइनको चाहिँ क्यारेक्टरिस्टिक्स फिचरहरू कस्तो हुन्छ त, त्यसको इफिसियन्सी कस्तो हुन्छ त, कसरी काम गर्छ त भन्ने कुराहरू उसले म्यानुफ्याक्चररले बनाइदिनु पर्यो है, र बनाउँछ पनि, र बनाएर रिप्रेजेन्ट गर्छ के को टर्ममा, इन टर्म्स अफ द डिफ्रेन्ट कर्भ्स है। कर्भको रूपमा चाहिँ उसले के गर्छ त टर्बाइनको क्यारेक्टरिस्टिक्स चाहिँ उसले डेभलप गरिराखेको हुन्छ है। त्यही क्यारेक्टरिस्टिक्स डिफ्रेन्ट वर्किङ कन्डिसन्समा टर्बाइन्सको वर्किङ क्यारेक्टरिस्टिक्स रिप्रेजेन्ट गर्ने कर्भलाई हामी के भन्छौँ त भन्दाखेरि क्यारेक्टरिस्टिक कर्भ भनेर भन्छ, अथवा त्यसलाई हामी पर्फर्मेन्स क्यारेक्टरिस्टिक कर्भ भनेर पनि भन्छौँ। कस्तो हुन्छ त्यसको पर्फर्मेन्स होइन, जस्तै सर्टेन हेडको लागि चाहिँ डिजाइन गरेको टर्बाइन छ, त्यसलाई चाहिँ हामी चाहिँ रिलेटिभली लोवर हेडमा हामीले युज गर्नुपर्ने भयो भने अब त्यो रिलेटिभली लोवर हेडमा त्यसको इफिसियन्सी कस्तो हुन्छ, बढ्छ कि घट्छ कि, अथवा हेडले खासै फरक पार्दैन कि के हुन्छ त, त्यो कुरा चाहिँ ग्राफिकल रिप्रेजेन्टेसनमा चाहिँ ग्राफ बनाएर चाहिँ डिफ्रेन्ट सर्ट्स अफ ग्राफ्स चाहिँ म्यानुफ्याक्चरले बनाइदियो हामीले है, त्यो ग्राफलाई नै त्यो कर्भलाई नै हामी के भन्छौँ त क्यारेक्टरिस्टिक कर्भ भनेर भन्छौँ। ठिक छ, सो केही स्याम्पल क्यारेक्टरिस्टिक कर्भको विषयमा कुराकानी गर्नु पर्दाखेरि जस्तै पर्सेन्टेज लोड भर्सेस इफिसियन्सी भन्ने कर्भ छ, percentage load versus efficiency curve, पर्सेन्टेज लोड भनेर चाहिँ के हो, जस्तै अब म्याक्सिमम पावर हाम्रो जस्तै लोड त के हुन्छ त फ्लक्चुएसन भइरहेको हुन्छ होइन, लोड फ्लक्चुएसन भइरहेको हुन्छ भनेपछि कति बेला पावर लोड चाहिँ म्याक्सिमम होला, कति बेला चाहिँ मिनिमम होला होइन। भनेपछि वर्किङ कन्डिसन के हुन्छ त भन्दाखेरि सधैँ फुल लोडिङ कन्डिसनमा चाहिँ टर्बाइनले काम नगरेको हुनसक्छ, पार्सियल लोडिङ हुनसक्छ है, हाफ लोड उसले लिइरहेको हुनसक्छ है, पार्सियल लोड है मा पनि काम गरिरहेको हुनसक्छ। भने त्यो बेलामा पर्टिकुलर टर्बाइनको इफिसियन्सी कस्तो हुन्छ त है, र त्यसको रिप्रेजेन्टेसन हामीले कर्भबाट चाहिँ देखाउन सक्छौँ, विच इज एन इक्जाम्पल अफ क्यारेक्टरिस्टिक कर्भ है। त्यो क्यारेक्टरिस्टिक कर्भ हेऱ्यो भने चाहिँ यो भ्यालु पनि रहेछ 50, 60, 70, 80, 90, 100, यतातिर चाहिँ हाम्रो इफिसियन्सी है, यतातिर चाहिँ पर्सेन्टेज लोड है। भने प्रोपेलर टर्बाइनको लागि चाहिँ यस्तै जाँदो रहेछ, प्रोपेलर टर्बाइनको लागि त्यस्तै फ्रान्सिसको लागि 70बाट अलिकति फ्ल्याट भएर 70बाट यस्तै जाँदो रहेछ है, फ्रान्सिसको लागि है। त्यसपछि पेल्टनको लागि रिलेटिभली फ्ल्याट भएर यस्तै जाँदो रहेछ
पेल्टन चाहिँ काप्लानको लागि यहाँबाट यसरी गयो काप्लान. सो दिस इज एउटा स्याम्पल, एउटा चाहिँ स्याम्पल क्यारेक्टरिस्टिक अफ म देखाउँदैछु. आई मिन इम्पोर्टेन्स अफ क्यारेक्टरिस्टिक अफ के हो त, के को लागि चाहिँ खास यसको इम्पोर्टेन्स के छ त भन्दाखेरि सपोज अब यो ग्राफलाई एकचोटि अन्दाज गरेर हेरौँ. जस्तै पर्सेन्टेज लोड है, जस्तै अब लोड एकदम भेरिएसन छ, लोड एकदम भेरिएसन. जस्तै एउटा पर्टिकुलर लोड तपाईँको पर्सेन्टेज लोड भनेको घरि हामी फुल लोडमा काम गर्नु पऱ्यो है. पर्सेन्टेज लोड कसरी छ त, यता 20, 40, 60, 80, 100 गरेर छ है. फुल लोडमा काम गर्नु पऱ्यो. अनि घरि लोड एकदम कम भयो भने चाहिँ हामी यतातिर भयौँ. चाहिँ डिफ्रेन्ट लोडको पर्सेन्टेज है, लोड घरि धेरै हुन्छ, घरि कम हुन्छ भने लोड भेरिएसन कन्डिसनमा चाहिँ हामीले के देखियो त भन्दाखेरि जस्तै प्रोपेलर टर्बाइन युज गऱ्यो भने के हुँदैछ त, लोड कम भएको बेलामा चाहिँ त्यसको इफिसियन्सी के हुँदैछ त, इफिसियन्सी कम हुँदैछ. किनभने यो कममा हेरौँ न, कममा के छ त, जति लोड पर्सेन्टेज लोड घटिरहेको छ त्यति चाहिँ टर्बाइनको इफिसियन्सी पनि घटिरहेको छ है. त्यो कुरा जानकारी हामी यहाँ पायौँ. जस्तै अब डिफ्रेन्ट टाइप्स अफ टर्बाइनको लागि चाहिँ यहाँ यसरी कर्भ बनाइएको छ भने अब रिलेटिभली यो फ्रान्सिस टर्बाइनको चाहिँ के हुँदैछ त, इफिसियन्सी अब घट्यो भने पनि लोवर वर्किङ कन्डिसनमा 70% भन्दा चाहिँ कममा जाँदो रहेन भन्ने कुरा थाहा भयो. त्यस्तै फर्दर हेर्दाखेरि काप्लान टर्बाइन र यो पेल्टन टर्बाइनमा चाहिँ पर्सेन्टेज लोड त्यति धेरै फ्लक्चुएसन हुँदाखेरि पनि इफिसियन्सीमा चाहिँ त्यति धेरै फ्लक्चुएसन भएको देखिएन, त्यति असर गरेको देखिएन है. सो एक किसिमको एउटा अर्को जानकारी के पनि यसले दिन्छ त भन्दाखेरि यदि हामीले युज गर्न खोजेको टर्बाइनलाई इफिसियन्टली युज गर्ने हो र त्यो पर्टिकुलर लोकेसनको लागि लोड भेरिएसन एकदमै धेरै छ है भने माइट बी त्यो ठाउँमा चाहिँ आइदर काप्लान टर्बाइन अर यो पेल्टन टर्बाइन इज मोर सुइटेबल इन टर्म्स अफ इफिसियन्सी है भन्ने कुरा पनि एक किसिमको जानकारी हामी के पाउन सक्छौँ त, यो कर्भबाट पाउन सक्छौँ है. सो म्याक्सिमम् इफिसियन्सीमा काम गर्नको लागि चाहिँ पर्टिकुलर कुन टर्बाइन चाहिँ हाम्रो वर्किङ कन्डिसनको लागि चाहिँ सुइटेबल छ त है, त्यो किसिमको सेलेक्सनलाई पनि यो क्यारेक्टरिस्टिक्स कर्भले चाहिँ हेल्प गर्ने भयो. ठिक छ. धेरै खाले कर्भहरू छन्, अझै एउटा अर्को कर्भ म देखाउँछु. अर्को छ हाम्रो स्पेसिफिक स्पिड भर्सेस इफिसियन्सी कर्भ. स्पेसिफिक स्पिड भर्सेस इफिसियन्सी कर्भ कस्तो हुन्छ त यो भन्दाखेरि यतातिर इफिसियन्सी राखौँ, यहाँ 0.9 छ, यहाँ 1 छ 100%. अब स्पेसिफिक स्पिड चाहिँ यहाँबाट 0.04, 0.1, 0.2, 0.4, 1, 2, नट टु दिस किलो है, यसरी छ है. सो डिफ्रेन्ट टर्बाइन्सलाई चाहिँ हामीले हेऱ्यो भने सिङ्गल जेट पेल्टन टर्बाइनको लागि कर्भ यतातिर आउँछ है. त्यसपछि मल्टिपल जेट पेल्टन टर्बाइनको लागि यतातिर आउँछ. फ्रान्सिसको लागि यतातिर आउँछ. काप्लानको लागि चाहिँ यसरी आयो. यो चाहिँ सिङ्गल जेट पेल्टन टर्बाइन, यो मल्टिपल जेट पेल्टन, यो चाहिँ हाम्रो फ्रान्सिस र यो चाहिँ काप्लान. ठिक छ. सब यो कर्भबाट हामीले चाहिँ के जानकारी पायौँ त भन्दाखेरि यो तल के हो, स्पेसिफिक स्पिड एनएस हो. सपोज अब हामीले युज गर्न खोजेको टर्बाइन
यहाँको एनएस के छ त, एनएस सानो छ सपोज, जस्तै अब 0.2 छ भने त्यति बेला अब मैले फ्रान्सिस टर्बाइन युज गर्छु भनेर चाहिँ यहाँ भन्यो भने यसले यहाँबाट त फ्रान्सिस टर्बाइनलाई कबमा नै काटेन है, कबमा नै काटेन भनेपछि यो ओभरअल यो सिनारीबाट हामी के देखिरहेको छौँ भन्दाखेरि फर दि हायर रिलेटिभली हायर भ्यालु अफ एनएस है वी हेभ टु गो टु फ्रान्सिस टर्बाइन अथवा काप्लान टर्बाइन है। त्यो बेलामा हामी यदि हामीले पेल्टन टर्बाइन युज गऱ्यौँ भने त्यसको इफिसियन्सी नहुन सक्छ है। सो त्यो कुरा हामी यहाँ जानकारी पाइरहेका छौँ। र सँगसँगै एनएसको भेरिएसन के छ त, यो जस्तै यो फ्रान्सिस टर्बाइन चाहिँ हामी जस्तै 0.4 देखि 2.3 अथवा एराउन्ड 4सम्म चाहिँ एनएस भेरी हुँदाखेरि वी कुड बी युजिङ फ्रान्सिस टर्बाइन है। र सँगसँगै एनएसको पनि कति भ्यालु हुँदाखेरि चाहिँ यसको इफिसियन्सी म्याक्सिमम छ त, एनएसको भ्यालु कति हुँदाखेरि इफिसियन्सी म्याक्सिमम छ त भन्ने किसिमको जानकारी पनि हामी यहाँ पाइरहेको भनेपछि हामीसँग हामीले चाहिँ पर्टिकुलर स्पेसिफिक स्पिडको चाहिँ हामीले टर्बाइन युज गर्नुपर्ने छ भने त्यो बेलामा अब यो कर्भको सहायताले अनुसार है हामीले के गर्न सक्ने भयो भन्दाखेरि कुन टाइपको टर्बाइन युज गर्दा चाहिँ हामीले बेटर पर्फर्मेन्स अथवा राम्रो चाहिँ इफिसियन्सी भएको टर्बाइन चाहिँ हामीले युज गर्न सक्छौँ त, त्यो विषयमा जानकारी पनि हामीले के दिनुभयो त, यो क्यारेक्टरिस्टिक कर्भले चाहिँ दिने भयो। ठिक छ। सो यस्तै अरू रिप्रेजेन्टेटिभ कर्भहरू पनि हुन्छ, बुकमा हेर्न सकिन्छ है। सो वाट इज क्यारेक्टरिस्टिक कर्भ र यसको युज के हो भन्यो भने अब यही कुराहरू डिस्क्राइब गर्नु पर्यो है। सो भनेको चाहिँ डिफ्रेन्ट टाइप्स अफ टर्बाइन हामीले पढ्यौँ भने टर्बाइन सिलेक्सन कसरी गर्ने त, कुन चाहिँ टर्बाइन हामीले युज गर्ने त पर्टिकुलर प्रोजेक्टको लागि है। सेलेक्सन अफ टर्बाइन पनि अर्को इम्पोर्टेन्ट टपिक हो। सो अहिलेसम्म आइपुग्दाखेरि हामीले थाहा पनि पाइसक्यौँ कि टर्बाइन सेलेक्सनको एउटा मात्रै आधारहरू छैनन् है, डिफ्रेन्ट क्राइटेरियाहरू छन्। सो सबै क्राइटेरियाहरूलाई मध्यनजर गर्दै हाम्रो पर्टिकुलर प्रोजेक्टलाई चाहिँ कुन सुटेबल हुन्छ त्यो टर्बाइन चाहिँ हामीले सेलेक्सन गर्नु पऱ्यो है। फर्स्ट अफ अल बेस्ड अपन हामी हेडको आधारमा हामीले सेलेक्सन गर्न सक्छौँ। बेस्ड अपन हेड हामीले सुरुदेखि नै पढ्दै आइरहेछौँ। हाई हेडको लागि पेल्टन टर्बाइन किन युज गर्छौँ भनेर पनि मैले भनिसकेको छु। मिडियम हेडको लागि फ्रान्सिस र रिलेटिभली लो हेडको लागि चाहिँ हामी काप्लान टर्बाइन युज गर्न सक्छौँ। त्यस्तै स्पेसिफिक स्पिडको आधारमा पनि हामीले हेरेका छौँ। स्पेसिफिक स्पिड के हुन्छ त, हेडसँग इन्भर्स प्रोपोर्सनल हुन्छ, त्यो हुनाले हाई स्पेसिफिक स्पिडको लागि चाहिँ हामीले के गर्नु हुन्छ, वी हेभ टु गो टु काप्लान टर्बाइन है। त्यसपछि मिडियम स्पेसिफिक स्पिड लागि फ्रान्सिस टर्बाइन र लो स्पेसिफिक स्पिडको लागि चाहिँ पेल्टन टर्बाइन हामी युज गर्न सक्छौँ। त्यस्तै अब इफिसियन्सीको आधारमा हेर्दाखेरि हामीले भर्खर कुरा गऱ्यौँ क्यारेक्टरिस्टिक कर्भ अनुसार है। युजिङ क्यारेक्टरिस्टिक कर्भ हाम्रो वर्किङ कन्डिसनको लागि है, फर आवर वर्किङ कन्डिसन है, हाम्रो वर्किङ कन्डिसनको लागि चाहिँ कुन चाहिँ टर्बाइन चाहिँ मोस्ट इफिसियन्ट हुन्छ त है। हाम्रो वर्किङ कन्डिसन के छ त, कति हेडको लागि हामीले काम गर्न खोजिरहेको, कति पावरको लागि, कति वर्किङ कन्डिसन कस्तो छ है, त्यसको आधारमा चाहिँ हामीले
डिफ्रेन्ट टर्बाइनहरूको क्यारेक्टरिस्टिक्स कर्भलाई चाहिँ अध्ययन गरेर है अनि हामीले निकाल्नु पर्ने पावरको लागि करस्पोन्डिङ म्याक्सिमम एफिसियन्सी चाहिँ कुन टर्बाइनले दिन सक्छ त त्यो आधारमा चाहिँ हामीले सेलेक्सन गर्नुपर्ने हुनसक्छ। ठिक छ। त्यस्तै डीमा वाटर क्वालिटी सो सकेसम्म त हामीले के गर्छौँ त सेडिमेन्ट रिमुभलको लागि त सबै सक्दो इफोर्ट गर्छौँ, बट स्टिल त्यति हुँदाहुँदै पनि वाटरको क्वालिटी आई मिन वाटरमा चाहिँ अझै पनि केही सेडिमेन्टहरू छ त्यसलाई हामीले हटाउन सकिँदैन, अथवा रिलेटिभली वाटर चाहिँ सफा छैन भने कुन टर्बाइन युज गर्ने त त्यसले त्यो वाटरको क्वालिटीले पनि एक किसिमको टर्बाइन सेलेक्सनमा चाहिँ असर गर्छ है। सो बेसिकली हामीले हेऱ्यौँ भने जुन हाम्रो इम्पल्स टर्बाइनमा चाहिँ इम्पल्स टर्बाइनमा चाहिँ हाई भेलोसिटीमा पानीले हिट गऱ्यो हुनाले त्यहाँ सँगसँगै यदि सेडिमेन्ट भयो भने हाई इरोजन हुने सम्भावना हुनाले चाहिँ यदि वाटर क्वालिटी चाहिँ इम्पल्स टर्बाइनको लागि चाहिँ हामीले के गर्नु पऱ्यो त वाटर चाहिँ हायर क्वालिटी भएको चाहिँ पानी छ भने हायर क्वालिटी भनेको रिलेटिभली सफा पानी भएको ठाउँमा चाहिँ वी क्यान युज पेल्टन टर्बाइन। हुन त अब सकेसम्म दुवै केसको लागि पानी सफा भएको राम्रो हो, तर अब वर्स्ट चाहिँ सिनेरीमा चाहिँ हेर्दाखेरि वाटरको क्वालिटी अझै पनि लो छ है भने वी माइट गो टु फ्रान्सिस अथवा रियाक्सन टर्बाइन है। त्यस्तै मेन्टेनेन्सको हिसाबले पनि हामीले हेर्न सक्छौँ है। मेन्टेनेन्सको हिसाबले हेऱ्यौँ भने जुन हाम्रो इम्पल्स टर्बाइन छ, इम्पल्स टर्बाइन के हुन्छ त रियाक्सन टर्बाइनलाई चाहिँ हाम्रो क्लोज केसिङमा राखेको हुन्छ है। रियाक्सन टर्बाइनलाई क्लोज केसिङमा राखेको हुन्छ र त्यसलाई इच एन्ड एभ्री टाइम मेन्टेनेन्स गर्ने बेलामा के गर्नुपर्ने हुन्छ त क्लोज केसिङबाट निकालेर पार्टहरूलाई चाहिँ डिसमेन्टल गर्नुपर्ने हुन्छ है। सो रिलेटिभली हामी के देख्छौँ त भन्दाखेरि रियाक्सन टर्बाइनको मेन्टेनेन्सको लागि चाहिँ के हुन्छ त हायर कस्ट लाग्छ है। हायर कस्ट लाग्छ भने इम्पल्स टर्बाइनको लागि चाहिँ रिलेटिभली लोअर कस्ट है, लोअर कस्ट लाग्छ है। इफ देयर इज सिचुएसन कि मेन्टेनेन्सको खर्च पनि एप्रिसिएबली धेरै देखिरहेको छ है, जस्तै हाम्रो रियाक्सन टर्बाइन युज गर्ने भयो त्यसलाई चाहिँ वर्षेनी मेन्टेनेन्स गर्नलाई चाहिँ रिलेटिभ हायर कस्ट देखिरहेको छ र त्यसले चाहिँ ओभरअल बेनिफिट रेसियोमा चाहिँ असर गरिरहेको छ भने माइट बी द पोसिबिलिटी इज वी क्यान गो टु इम्पल्स टर्बाइन इम्पल्स टर्बाइन सेलेक्सन गर्न सक्छौँ, बट गिभन द्याट फेरि अरू फ्याक्टरहरू फेरि असर गर्नु भएन है। ठिक छ। सो एउटै चिजलाई हेरेर हामीले चाहिँ टर्बाइनलाई चाहिँ सेलेक्सन गर्नुपर्छ भन्ने हुँदैन, वी हेभ टु कन्सिडर अल डिफ्रेन्ट फ्याक्टर्स अनि एउटा चाहिँ अप्टिमम रिजल्टमा चाहिँ हामी पुग्नुपर्ने हुन्छ। त्यस्तै अब टर्बाइन स्याफ्टको आधारमा पनि हामीले यो टर्बाइनको टाइप सेलेक्सन गर्न सक्छौँ। के भन्छौँ डिपोजिसन अफ टर्बाइन स्याफ्ट, डिपोजिसन अफ टर्बाइन स्याफ्ट, डिपोजिसन अफ टर्बाइन स्याफ्ट। जस्तै भन्न खोजेको साफ्ट भनेको त हामीलाई थाहा छ मेन जुन रोटेट हुने पोर्सन साफ्टमा चाहिँ हाम्रो टर्बाइन एट्याच हुन्छ र फर्दर जेनेरेटर कपल भएको हुन्छ भने टर्बाइनको साफ्ट इट क्यान बी आइदर होरिजन्टल अर भर्टिकल। यसलाई हामी यसरी भर्टिकल्ली पनि राख्न सक्छौँ र यसलाई होरिजन्टल पनि राख्न सक्छौँ है। त्यो साफ्टलाई होरिजन्टल राख्यो भने चाहिँ टर्बाइन भर्टिकल प्लेनमा घुम्छ है, र साफ्टलाई चाहिँ हामीले भर्टिकल राख्यो भने चाहिँ टर्बाइन के हुन्छ त होरिजन्टल प्लेनमा घुम्छ। सो यदि चाहिँ जस्तै लार्ज टर्बाइनहरू हामीले युज गरिरहेछौँ र भने चाहिँ के हुन्छ त त्यसलाई चाहिँ हामी जेनरली त्यसलाई भर्टिकल एक्सिसमा हामी राख्छौँ है, भर्टिकल एक्सिसमा राख्छौँ। तर ठ्याक्कै तर फेरि पेल्टन टर्बाइनको केसमा फेरि हामी त्यसलाई होरिजन्टल एक्सिसमा राखेको पनि हामी देख्छौँ। त्यो किन देख्छौँ त भन्दाखेरि
जस्तै भर्टिकल एक्सिसमा राख्दै गर्दा चाहिँ के हुन्छ त यसरी होरिजोनल प्लेनमा घुम्नु पऱ्यो भने यदि हाम्रो नम्बर अफ युनिट चाहिँ धेरै छ, यसरी नम्बर अफ युनिट धेरै छ भने अल्टिमेटली यो टर्बाइनहरूलाई चाहिँ हामीले पावर हाउसमा राख्ने हो होइन। रिलेटिभली पावर हाउसको कस्ट चाहिँ के भएर आउँछ त बढेर आउँछ है। र त्यहाँसँगको स्पेसिङहरू पनि एभाइलेबल छ कि छैन भन्ने कुराहरू हुन्छ है। सो यसको आधारमा पनि हामीले कुन टर्बाइन राख्दाखेरि बेटर हुन्छ, कुन टर्बाइन राख्दाखेरि सजिलो हुन्छ भन्ने किसिमको कुराहरू डिसाइड गर्न सक्छौँ। ठिक छ, यो चाहिँ हाम्रो सेलेक्सन अफ टर्बाइनको विषयमा थियो है त। यसपछि अझै केही टुक्राहरू बाँकी छन् यो च्याप्टरमा। अर्को इम्पोर्टेन्ट पार्ट के हो त भन्दाखेरि गभर्निङ मेकानिजम। गभर्निङ मेकानिजम है, गभर्निङ मेकानिजम भनेको के हो भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। र यो गभर्निङ मेकानिजमलाई युज हुने पार्ट भनेको चाहिँ के हो त गभर्नर है, गभर्नर। ठिक छ, यसलाई चाहिँ राम्रोसँग बुझौँ। पहिलो कुरा त हामीले के बुझौँ तपाईँले भन्दाखेरि टर्बाइन जहिले पनि एउटा कन्स्ट्यान्ट स्पिडमा घुम्नुपर्ने हुन्छ। टर्बाइन चाहिँ एउटा कन्स्ट्यान्ट स्पिडमा घुम्नुपर्ने हुन्छ। किन कन्स्ट्यान्ट स्पिडमा घुम्नुपर्ने हुन्छ त भन्दाखेरि यसबाट निस्किने एसी हो है। एसीको लागि चाहिँ फ्रिक्वेन्सी सिङ्क्रोनाइज हुनुको लागि फ्रिक्वेन्सी सिङ्क्रोनाइजेसनको लागि चाहिँ जहिले पनि यसलाई हामीले एउटा कन्स्ट्यान्ट स्पिडमा हामीले घुमाउनु पर्ने हुन्छ। ठिक छ, होइन नि फ्रिक्वेन्सी सिङ्क्रोनाइज हुँदैन है। सो यहाँ कन्स्ट्यान्ट हुनु पऱ्यो पहिलो कुरा। अब हाम्रो वर्किङ कन्डिसन, फेरि वर्किङ कन्डिसनमा आउँ है। हाम्रो वर्किङ कन्डिसनले सधैँ यानलाई कन्स्ट्यान्ट बस्न देला त है, नदिन सक्छ। किन नदिन सक्छ त भने भन्दाखेरि लोड है, लोड के हुन्छ त, लोड त चेन्ज भइरहेको हुन्छ है। लोड त चेन्जेस है, इच टाइम लोड चेन्जेस है। भनी मानौँ अहिले एउटा कन्स्ट्यान्ट स्पिडमा टर्बाइन घुमिरहेछ। ठिक छ, एउटा कन्स्ट्यान्ट स्पिडमा टर्बाइन घुमिरहेछ। अब मानौँ के भयो त लोड बढ्यो हो, लोड बढेको मतलब के हो, डिमान्ड बढ्यो, धेरै चाहिँ प्रड्युस गर्नु पऱ्यो होइन। भनेपछि लोड बढेपछि के हुन्छ त भने भन्दाखेरि के हुन्छ त, लोड बढिसकेपछि टर्बाइनमा असर पऱ्यो, टर्बाइनको स्पिड घट्न खोज्यो है। जब लोड बढ्छ तब के हुन्छ त, लोड बढ्नाले टर्बाइनको स्पिड चाहिँ घट्न खोज्छ। अभियसली पनि हो, मानौँ हामी चाहिँ एकदम भारी बोकेर हिँडिरहेछौँ, एउटा स्पिडमा भारी बोकेर हिँडिरहेछौँ, त्यसमा हामीलाई अझै फेरि अलिकति भारी थप्दैन के हुन्छ त, त्यही स्पिड मेन्टेन गर्न गाह्रो हुन्छ नि हो कि होइन। भनेपछि हाम्रो स्पिड घट्न खोज्छ नि हो। द सेम केस त्यस्तै तरिकाले हेर्दाखेरि एउटा कन्स्ट्यान्ट स्पिडमा घुमिरहेको टर्बाइनले कन्स्ट्यान्ट पावर प्रड्युस गर्दै गर्दाखेरि मानौँ पावर डिमान्ड बढ्यो, लोड बढ्यो भने त्यसको असर के हुन्छ त, स्पिडमा पर्न आउँछ। र स्पिड के हुन खोज्छ त, लोडको कारणले गर्दाखेरि स्पिड घट्न खोज्छ। तर अब स्पिड त के हुनु पऱ्यो, कन्स्ट्यान्ट बस्नु पऱ्यो। स्पिडलाई त हामीले कन्स्ट्यान्ट राख्नु पऱ्यो। किन, स्पिड कन्स्ट्यान्ट नहुने बित्तिकै अब त के हुन्छ त, फ्रिक्वेन्सी सिङ्क्रोनाइज हुँदैन है। अब स्पिड कन्स्ट्यान्ट राख्नु पऱ्यो। अब यान घट्न खोज्यो है, एन टेन्स है, यान चाहिँ घट्न खोज्यो भने अब हामीले के गर्नु पऱ्यो त, यानलाई बढाउन खोज्नु पऱ्यो। लोड बढ्नाले है, लोड बढ्यो, पावर लोड बढ्यो, यान घट्न खोज्यो अनि टु किप एन कन्स्ट्यान्ट, यानलाई चाहिँ हामीले कन्स्ट्यान्ट राख्नको लागि है, घट्न खोजिरहेको यानलाई बराबर बनाउनको लागि त के गर्नु पऱ्यो त, हामीले वी हेभ टु इन्क्रिज डिस्चार्ज। के गर्नु पऱ्यो त, एन्सर भएको त भेरिएबल त के हो त, डिस्चार्ज मात्रै हो। डिस्चार्जलाई बढाउनु पऱ्यो। ठिक छ, अब हामीले डिस्चार्ज बढायौँ भने यान बढ्न खोज्यो र बढ्न खोजेको यान जुन बढिरहेको लोडलाई के गर्यो त ठ्याक्कै ब्यालेन्स गर्यो त फेरि त्यति नै भयो, कन्स्ट्यान्ट बसिरहेको। भनेपछि यान कन्स्ट्यान्ट बस्यो भनेपछि कन्टिन्युसली पावर प्रडक्सन भयो।
अब फेरि के भयो त, फेरि पावर सर्टेन टाइमपछि पावर चेन्ज भयो, पावर घट्यो। भारी बोकेर हिँडेको मान्छेको सर्टेन स्पिडमा हिँडिरहेको थियो, भारी निकाल्ने बित्तिकै त हो झन् स्पिड बढ्न खोज्यो जस्तो हुन्छ नि होइन, हलुङ्गो फिल हुन्छ हो। एन्ड बढ्न खोज्यो, स्पिड बढ्न खोज्यो, स्पिड बढ्न खोजेपछि त के हुन्छ त अब ह्यान्ड चेन्ज हुने बित्तिकै त फेरि उता डिस्टर्ब हुन्छ। अनि एनलाई के गर्नु पऱ्यो त हामीले कन्सटेन्ट गराउनु पऱ्यो। एनलाई कन्सटेन्ट गराउनलाई क्यूलाई के गर्नु पऱ्यो त घटाउनु पऱ्यो। ठिक छ हो। भने यो काम कसले गर्छ भन्दाखेरि गभर्नरले गर्छ। र त्यसपछि गभर्निङ मेकानिजम भने के हो त भन्दाखेरि डिफ्रेन्ट लोड कन्डिसनमा, डिफ्रेन्ट लोड कन्डिसन भनेको लोड बढ्दा घट्दा चेन्ज हुँदा, डिफ्रेन्ट लोड कन्डिसनमा लोड घट्दा अथवा बढ्दाखेरि लोड चेन्ज हुँदाखेरि स्पिडमा असर पर्दो रहेछ। त्यो स्पिडलाई चाहिँ तर अब एउटा कन्सटेन्ट एसी फ्रिक्वेन्सीको एसी प्रोड्युस गर्नको लागि चाहिँ एनलाई कन्सटेन्ट राख्नुपर्ने हुँदो रहेछ। र त्यो एनलाई कन्सटेन्ट राख्नको लागि चाहिँ करस्पोन्डिङ पावरमा चेन्ज हुँदाखेरि करस्पोन्डिङ डिस्चार्जलाई चेन्ज गरेर हामीले एनलाई कन्सटेन्ट राख्ने मेकानिजम नै के हो त गभर्निङ मेकानिजम। र कसले गर्छ त गभर्नरले गर्छ है। कसरी गर्छ? अटोमेटिकली गर्छ है। यो के हो त यो अटोमेटिक हामी अब लोड चेन्ज भयो, अब हामी म्यानुअली अब चाहिँ डिस्चार्ज घटाउँ भन्ने त्यस्तो होइन है। यो सबै काम के हुन्छ त अटोमेटिकली हुन्छ। ठिक छ। सो अब कसरी हुन्छ त गभर्निङ मेकानिजमले कसरी काम गर्छ त है। सो वी निड टु नो द्याट है। सो त्यसको लागि चाहिँ मैले के गर्छु एउटा भिडियो देखाउँछु होइन। दिस इज भेरी इम्पोर्टेन्ट क्वेसन है। हाउ डज गभर्निङ मेकानिजम वर्क है। हाउ डज गभर्निङ मेकानिजम वर्क। ठिक छ। सरसर्ती पहिला भिडियो हेर्नुभन्दा अगाडि थोरै बताउँछु। सो हाम्रो पेल्टन टर्बाइनमा के थियो? पेल्टन टर्बाइनमा डिस्चार्ज कसरी अल्टिमेटली गभर्निङ मेकानिजमबाट हामीलाई के थाहा भयो त स्पिड चेन्ज, लोड चेन्ज हुँदाखेरि है करस्पोन्डिङ स्पिडमा चेन्ज हुन खोज्छ र त्यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ करस्पोन्डिङ डिस्चार्जमा चेन्ज हुनु पऱ्यो। भनेपछि हामीलाई त थाहा त छ पेल्टन टर्बाइनमा डिस्चार्ज कसरी चाहिँ चेन्ज भएको थियो भन्दाखेरि हाम्रो स्पियर भल्भ थियो नि त्यहाँ होइन। स्पियर भल्भ थियो है। स्पियर भल्भलाई चाहिँ हामीले अगाडि लगेर यसरी राखिदियो भने चाहिँ बन्द भयो होइन। अनि पछाडि तान्यो भने चाहिँ के हो त खुल्यो है। यस्तो थियो। त्यसपछि हाम्रो फ्रान्सिस टर्बाइनमा चाहिँ के थियो त डिस्चार्ज कसरी मेन्टेन हुन्थ्यो त, घटबड कसरी हुन्थ्यो त भन्दाखेरि गाइड भेनको सहायताले भनेको थिएँ नि मैले होइन। गाइड भेनहरू यसरी बसिहाल्छ है। यस्तो भयो भने चाहिँ के भयो त बन्द भयो, डिस्चार्ज घट्यो। बिस्तारै हामीले यसलाई खोल्दै खोल्दै गयो भने चाहिँ के भयो त डिस्चार्ज चाहिँ के भयो त बिचबाट बढ्दै बढ्दै गयो है। सो यही स्पियर भल्भलाई ओभरअल गभर्नरसँग चाहिँ कनेक्ट गरे हुन्छ है। त्यस्तै उता हाम्रो फ्रान्सिस टर्बाइनमा पनि के हुन्छ त गाइड भेनलाई चाहिँ के गरे हुन्छ त उता गभर्नरसँग चाहिँ लिङ्क गरे हुन्छ है। सो लिङ्क कसरी हुन्छ, काम कसरी गर्छ भन्ने कुराहरू भिडियो हेरेपछि अलिकति बढी स्पष्ट हुन्छ है त। म भिडियो प्ले गर्छु। भिडियो फेरि युट्युबको भिडियो भएको हुनाले यसले चाहिँ कपिराइट इस्यु क्लेम गर्छ। त्यही भएर मैले हाम्रो यो रेकर्डलाई एकछिन पज गर्छु है त। भिडियो चाहिँ युट्युबमा छ, हामीले एनी टाइम हेर्न सक्छौँ। ओके ठिक छ। सो भिडियोबाट हामीले लगभग बुझिसक्यो। दुवै केसको लागि लगभग
फेनोमेना उस्तै हो। गभर्निङ मेकानिजमले कसरी काम गर्छ भन्ने भन्दै गर्दाखेरि फेरि म सरस्वती समराइज गरिदिन्छु। यो चाहिँ जस्तो के भयो त, टर्बाइन भयो, एउटा सर्टेन स्पिडमा घुमिरहेछ भने टर्बाइन यहाँ अनि गभर्नर ऊ यहाँ यता टाढा भए तापनि यहाँ फिगरमा त्यो चाहिँ के हुन्छ त, तिनीहरू दुईजना कनेक्टेड हुन्छ है, मेकानिकल्ली तिनीहरू दुईजना कनेक्टेड हुन्छ है। भने यो जति स्पिडमा घुमिरहेको छ यो पनि गभर्नर पनि त्यति नै स्पिडमा घुमिरहेको हुन्छ है। अब के भयो त, मानव के भयो, लोड घट्यो है। लोड घटेपछि के हुनु खोज्यो, यो टर्बाइन चाहिँ यो बढी स्पिडमा घुम्न खोज्यो है। अलिकति स्पिड यसको बढ्यो सपोज है, अनि यो अलिकति स्पिड बढ्ने बित्तिकै करस्पोन्डिङ गभर्नरको स्पिड पनि बढ्यो है। गभर्नरको स्पिड बढ्ने बित्तिकै के हुन्छ अरे त भन्दाखेरि यो गभर्नर अलिकति माथि जान्छ अरे, ठिक छ। अल्ट्रोमोड यो माथि गइसकेपछि के भन्नुभयो त, यो तल सर्ने भयो है। अब यो सिलिन्डरमा त यहाँतिर यहाँ अयल भरे हुन्छ है, यहाँ अयल भरे हुन्छ। यो तलतिर गइसकेपछि यो पाइपबाट यो सिलिन्डरको फेरि यो कम्पार्टमेन्टमा अयल गयो, यसले के गर्यो त यसलाई अगाडि धकेल्यो है। यसलाई अगाडि धकेल्छेपछि के भयो त, स्पेयर भल्भ, अब जस्तो पेल्टनको केसको लागि चाहिँ के भयो त, स्पेयर भल्भ चाहिँ के भयो त बिस्तारै बन्द हुँदै गयो है। कति बेलासम्म बन्द हुँदै गयो त, जबसम्म चाहिँ ब्यालेन्स हुँदैन तबसम्म, ठिक छ। त्यसरी हुनुभयो। त्यस्तै अब मानव के भयो त, अब लोड यहाँ चाहिँ के भयो, लोड बढ्यो, यसको स्पिड घट्न थाल्यो होइन, यसको पनि स्पिड घट्न थाल्यो है। यो स्पिड घट्न थालेपछि के हुन्छ, यो तल आउँछ, यो तल आएपछि यो के हुन्छ त, यो माथि जान्छ है। यो सिलिन्डरमा यो पिस्टन के हुन्छ त माथि जान्छ, ठिक छ। यो माथि गइसकेपछि के हुन्छ त, यो माथि गइसकेपछि यता यहाँको यो माथि गइसकेपछि यता सक्सन हुन्छ, यो यहाँको फ्लुइड चाहिँ के भयो, यता जानु पऱ्यो है। यो भन्छ यो पछाडि मुभ गर्यो है, यो पछाडि मुभ गर्यो, अथवा यसरी पनि बुझ्न सकिन्छ। यतातिरबाट यो माथितिर गइसकेपछि यो कम्पार्टमेन्टमा भएको अयल कहाँ आउने भयो त, यहाँबाट यता आउने भयो होइन। यो अयलले के भन्नुभयो त, यसलाई पछाडि धकेल्ने भयो। पछाडि धकेल्छेपछि के भन्नुभयो त, यो चाहिँ स्पेयर भल्भ चाहिँ पछाडि सर्ने भयो। स्पेयर भल्भ पछाडि सर्दै गएपछि के भन्नुभयो त, डिस्चार्ज फेरि फर्दर बढ्ने भयो र टर्बाइनको स्पिडलाई चाहिँ मेन्टेन गर्ने भयो, ठिक छ। अब मेन गभर्नरको वर्किङ मेकानिजम उस्तै हो। अब पेल्टन टर्बाइन हो कि फ्रान्सिस टर्बाइन हो भन्ने हिसाबमा चाहिँ पेल्टन टर्बाइन केसको लागि चाहिँ यो स्पेयर भल्भसँग कनेक्टेड हुन्छ होइन। भने उता फ्रान्सिस टर्बाइनको केसको लागि चाहिँ के हुन्छ त, यो गाइड भेनको लिङ्किङ मेकानिजमसँग के हुन्छ त, कनेक्ट हुने, ठिक छ। सो गभर्निङ मेकानिजमले कसरी काम गर्छ भनेर सोध्यो भने अहिले भिडियोको जस्ट राम्रो फिगर बनाइदिने, यही फिगर बनाइदिने अनि एक्सप्लेन गर्ने, ठिक छ। सो आज क्लासको लागि लास्ट टपिक 2 मिनट है, जेनेरेटरको विषयमा कुरा गर्छु है। त्यस्तो धेरै कुराहरू छैन यसमा। जेनेरेटर एन्ड इट्स टाइप्स भनेको छ, टाइप्स बेसिकली अब इलेक्ट्रोमेकानिकल पार्ट भएको हुनाले त्यति धेरै हामी सिभिलमा पढ्दैन, जस्ट यसको इन्ट्रोडक्सन पार्ट मात्रै भनेर हेर्छौँ है। सो जेनेरेटरले के गर्छ त, इट कन्भर्ट्स मेकानिकल एनर्जी टु इलेक्ट्रिकल एनर्जी है। मेकानिकल एनर्जी टु इलेक्ट्रिकल एनर्जी कन्भर्ट गर्छ। आज पनि मैले देखाएको छु कि अब यो जेनेरेटरमा चाहिँ डिफ्रेन्ट इलेक्ट्रोम्याग्नेट्सहरू यसरी राखेको हुन्छ। म्याग्नेटको पोल पेयर्स भन्यो भने हामी होइन, डिफ्रेन्ट पोल पेयर्सहरू चाहिँ म्याग्नेटहरू यसरी राखेको हुन्छ, ठिक छ। दिज आर द इलेक्ट्रोम्याग्नेट्स है। अब एकछिन म त्यसमा आउँछु। सो टाइप्स अफ जेनेरेटरमा चाहिँ हाम्रो दुईवटा टाइप्स अफ जेनेरेटर छ है। एउटा चाहिँ सिन्क्रोनस जेनेरेटर, अर्को चाहिँ एसिन्क्रोनस जेनेरेटर। सिन्क्रोनस जेनेरेटर र एसिन्क्रोनस जेनेरेटर।
ओके, सो अब के फरक छ त सिङ्क्रोनस र एसिङ्क्रोनस जेनेरेटरमा भन्ने कुरामा त हामी हेर्छौँ है। सो सिङ्क्रोनस जुन जेनेरेटरमा हाम्रो जुन यो इलेक्ट्रोम्याग्नेट्सहरू हुन्छ है, इलेक्ट्रोम्याग्नेट्सले त यत्तिकै म्याग्नेटको काम त गर्दैन, फेरि यसले यत्तिकै म्याग्नेट फिल्ड त प्रड्युस गर्दैन। इलेक्ट्रोम्याग्नेटको वरिपरि हामीले के गर्नुपर्ने हुन्छ त, इलेक्ट्रिसिटी प्रड्युस चाहिँ इलेक्ट्रिसिटी पास गर्नुपर्ने हुन्छ, अनि मात्र त्यसले इलेक्ट्रोम्याग्नेट काम गर्छ होइन। भने म्याग्नेटलाई चाहिँ नि डिस एक्साइटेसन, सो इनिसियल यसलाई चाहिँ यो इलेक्ट्रोम्याग्नेटलाई चाहिँ एक्चुअली म्याग्नेट बनाउनको लागि चाहिने जुन इनिसियल एनर्जी छ है, त्यो इनिसियल एनर्जी चाहिँ हाम्रो छुट्टै डिसी एक्साइटेसन सिस्टम मार्फत है, डिसी एक्साइटेसन सिस्टम छुट्टै बनाएर हामीले दिएको छौँ भने त्यस्तो खाले जेनेरेटरलाई हामी चाहिँ सिङ्क्रोनस जेनेरेटर भनेर भन्छौँ। ठिक छ। अब एसिन्क्रोनस जेनेरेटर भनेको चाहिँ के हो त भन्दाखेरि यो इलेक्ट्रोम्याग्नेटलाई चाहिने इलेक्ट्रिसिटी पनि के हुन्छ त भन्दाखेरि यहाँबाट यो पावर हाउसमा भएको यो जेनेरेटरबाट निस्किसकेको इलेक्ट्रिसिटी त अल्टिमेटली एउटा ग्रिडमा गएर कनेक्टेड हुन्छ होइन, ग्रिडमा गएर कनेक्टेड हुन्छ भने त्यही ग्रिडबाट चाहिँ उसले के गर्छ त आफूलाई स्टार्टअपको लागि चाहिने जुन एक्साइटेसन एनर्जी चाहिँ त्यो जेनेरेटरले चाहिँ ग्रिडबाट लिन्छ भने त्यस्तो खाले जेनेरेटरलाई हामी के भन्छौँ त भन्दाखेरि एसिन्क्रोनस जेनेरेटर भनेर भन्छौँ है। सो यदि हाम्रो के छ त, हाम्रो जुन हाइड्रो पावर चाहिँ ग्रिड कनेक्टेड छैन, ग्रिडसँग नेसनल ग्रिडसँग कनेक्टेड छैन भने इन सच केस वी निड टु युज सिङ्क्रोनस जेनेरेटर, जसको लागि चाहिँ आफ्नो स्टार्टअपको लागि चाहिँ के चाहियो त इन्डिपेन्डेन्ट डिसी एक्साइटेसन सिस्टम चाहियो है, पावर चाहियो सुरुमा है। ठिक छ भने तर अब एसिन्क्रोनस जेनेरेटरले चाहिँ के गर्छ त त्यहाँबाट निस्किसकेको पावर चाहिँ अल्टिमेटली जुन ग्रिडमा गएर कनेक्ट हुने हो त्यही ग्रिडमाबाट चाहिँ उसले लिन्छ है भने त्यस्तो खाले चाहिँ एसिन्क्रोनस जेनेरेटर भने भन्छौँ। सो एसिन्क्रोनस जेनेरेटरलाई चाहिँ हामीले आइसोलेट गर्न खोज्यो भने त्यसले काम गर्न सक्दैन है, यसलाई चाहिँ हामीले जहिले पनि ग्रिडमा चाहिँ कनेक्टेड गरेको हुनुपर्छ है। बट सिङ्क्रोनस जेनेरेटर युज भएको पावर हाउस चाहिँ इट क्यान बी आइसोलेटेड है। सो जेनेरेटरको विषयमा पनि हामीले यति नै कुरा गर्छौँ भने फर्दर अब भोलिको क्लासमा हामीले पम्पहरूको विषयमा अलिअलि कुराकानी गर्छौँ, त्यसपछि पावर हाउस को विषयमा कुराकानी गर्छौँ, टाइप्स अफ पावर हाउस, डाइमेन्सनिङ अफ द पावर हाउस, यताउति कुराकानी गरेर हामीले भोलिको क्लासमा चाहिँ क्लोजिङ रिमार्क्सहरू चाहिँ राख्छौँ है। सो भोलि क्लास कति बजी राख्ने भन्ने कुराहरू म बेलुकातिर चाहिँ पोस्ट गराउँला है। आजलाई चाहिँ हामी लगभग यति नै गर्छौँ। ठिक छ। सो आजकोमा केही छ भने सोद्धा हुन्छ भने हामी नेक्स्ट भोलि हाम्रो लास्ट क्लासमा भोलि भेट्छौँ। ओके देन, ल त्यसपछि आज बेलुकाको प्रोग्राममा भेटौँला है त। त्यसपछि ओके है त ल। Bye bye, sir. Thank you, sir.